नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको ठूलो भूमिका नहुने आयल निगमको स्पष्टोक्ति। निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको दाबी। पश्चिमाञ्चल यातायात व्यवसायीहरूको प्रथम अधिवेशनमा राजनीतिक विचारका आधारमा प्यानल बनाएर चुनावी प्रतिस्पर्धा। व्यवसायीको अधिवेशनमा राजनीति हावी। पाल्पा जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा उन्नत जातको बिउको प्रयोग गरी तोरी खेती सुरु। नगरपालिकाको एक ओडा एक उत्पादन कार्यक्रम प्रभावकारी बन्दै। पुल निर्माण कार्य समयमै सम्पन्न नहुँदा सुस्तावासी भारतीय बाटो प्रयोग गर्न बाध्य। ठेकेदारको चरम लापरवाहीले निर्माण कार्य 5 वर्षमा पनि अन्डरग्राउन्डमै सीमित। र सुनको मूल्य प्रति तोला 600 रुपियाँले घट्यो। 86,200 रुपियाँमा कारोबार। बिजनेस टुडेको सुरुमा नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा स्पष्टोक्ति सम्बन्धी समाचार। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने स्पष्ट पारेको छ। नेपाल आयल निगम लिमिटेडका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल, डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको ठूलो भूमिका नहुने बताउनु भएको छ। आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने स्पष्ट गर्नुभयो। डलरको रेट, क्रुड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने बताउनु भयो। बाहिर समाचारमा आए जस्तो निगमको आन्तरिक खर्च र व्यवस्थापनको खर्च धान्ने विषय मूल्यसँग नजोडिने बताउनु भयो। आयल निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको पनि बताउनु भयो। प्राकृतिक हिसाबले मूल्य घटबढ हुने भएकोले मूल्य बढ्दा बढाउनु पर्ने र घट्दा घटाउनु पर्ने उहाँको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली 3वटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रुड आयलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी 3टा विषयले डिजेल पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ। आयल निगमले मूल्य वृद्धि हुँदा पनि कम मात्रै बढाएर बिक्री गरेको पनि उहाँले बताउनु भयो। मूल्य वृद्धि लामो समयसम्म रहे ठुलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। निगमलाई नोक्सानमा बेच्न नपरे हुन्छ र हाम्रा तथ्याङ्क त सबै हामीले त उदाङ्गै बनाइसक्यौँ, सबै कुरो देखाइ पनि सक्यौँ, सबै दिइ पनि सक्यौँ र कुनै पनि डाटा, स्ट्याटिस्टिक्स, कुनै पनि तथ्याङ्कले मैले भनेको विषयलाई सपोर्ट नै गर्छ। र त्यसो भएको हुनाले चाहिँ प्राइस बढ्दा हामीले मूल्य बढाउनुपर्छ, घट्दा घटाउनुपर्छ। निगम नै नेपाल सरकारको एउटा संस्था छ, बलियो पनि छ। आज 6 रुपियाँ 7 रुपियाँ महँगो हुँदाखेरि पनि हामीले चाहिँ मूल्यको हिसाबले भाउ नबढाइकन चाहिँ निगमसँग भएको बचत, हिजो कमाएको चिजहरू र यही वर्ष पनि अघिल्लो पहिला लकडाउनको बेला अरू बेला कमाएको 2-4 पैसाको कारणले गर्दाखेरि चाहिँ हामी मूल्यलाई चाहिँ धेरै नबढाइकन 4 रुपियाँ बढेर आउँछ, 2 रुपियाँ थप्छौँ हामी। हाल निगमले पेट्रोलको मूल्य प्रति लिटर 116 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 79 रुपियाँ र खाना पकाउने एलपी ग्यासको मूल्य 1400 रुपियाँ कायम गरेको छ। यातायात व्यवसाय क्षेत्रमा नेपालको ठूलो व्यवसायी कम्पनीको रूपमा रहेको पश्चिमाञ्चल यातायात व्यवसाय प्रणालीको प्रथम अधिवेशनमा कम्युनिस्टहरू र नेपाली कांग्रेस बीच राजनीतिक विचारका आधारमा प्यानल बनाएर चुनावी प्रतिस्पर्धा हुने भएको छ। सर्वोच्च अदालतले नेकपा बदर गरेपछि केन्द्रमा नेकपा माओवादी र एमालेमा विभाजन आएको थियो। तर रूपन्देहीमा यातायात व्यवसायीहरूको चुनावमा भने कांग्रेस विरुद्ध माओवादी र एमाले एकमत भएका छन्। एक रिपोर्ट।
यातायात व्यवसायी प्राली रूपन्देहीमा विगत 2 कार्यकाल सङ्घको नेतृत्व गरिरहेका दधिराम खरेलको अगुवाईमा नेकपा माओवादी केन्द्र र एमाले समर्थक यातायात व्यवसायीका बीच गठबन्धन बनेको छ। पदम गाहा मगरको अगुवाईमा कङ्ग्रेस समर्थक यातायात व्यवसायीहरूले प्यानल बनाएर निर्वाचनमा भिडेका छन्। छुट्टा छुट्टै प्यानल बनाएका व्यवसायीहरूले अलग अलग पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गरेका हुन्। चुनाव नलडिकन मैले पद प्राप्त गर्न सक्दिनँ, मेरो यो अन्तिम हुन सक्छ। मैले यो अवसरलाई, यो चुनौतीलाई मैले अवसरमा लिएँ भने सधैँ बस समितिको अध्यक्ष किन तपाईँ जस्ता हुनार पत्रकारले कहीँ न कहीँ पोजिटिभ कुरा मात्रै लेखिदिनु भयो भने योभन्दा माथि अरू अन्य क्षेत्रहरू छ, त्यो क्षेत्रमा कमसेकम यातायातभित्र रहेका छिटोमिचोको लागि कर्तृत्व गर्ने अवसर पो मलाई मिल्छ। मैले साँच्चै चाहने हो भने मैले महासङ्घकै नेतृत्व गर्न पनि मलाई गाह्रो छैन, तपाईँले बुझ्न सक्नुहुन्छ। तर मैले मेरो घर नसम्हालिकन मैले राष्ट्र सम्हाल्छु भन्न मेरो लागि सम्भव हुँदैन। मैले इच्छा आकाङ्क्षाले मलाई पद ठुलो हुन सक्ला। काङ्ग्रेस समर्थक व्यवसायीहरूले पनि उम्मेदवारी घोषणा गरेका छन्। हामी धेरै वर्षसम्म उहाँहरूको हातमा हामीले बागडोर दियौँ, तर पनि आज हामी यातायात व्यवसायीको आँखामा आँसु बाहेक अरू केही पनि आउन सकेन। यस कारणले हामीले एउटा समावेशी टिम बनाएर अगाडि बढेका छौँ। मलाई लाग्छ यस टिमलाई यसपटक व्यवसाय साथीहरूले आध्यात्मिक मतले विजय बनाउनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। 2026 सालमा स्थापना भएको पश्चिम नेपाल बस व्यवसायी सङ्घ सरकारले नवीकरण नगरेपछि 2076 सालमा प्रालीमा रूपान्तरण भएको थियो। प्रालीको यही 28 र 29 गते नयाँ नेतृत्वको लागि निर्वाचनको तयारी भइरहेको छ। यसअघि कार्यसमितिका पदाधिकारी र रुट सदस्यहरू गरी करिब 33 जनाको कार्यसमिति बन्ने गरेको भए पनि 2076 साल यता 11 सदस्यीय सञ्चालक समिति बनाउने गरी प्रबन्ध पत्र र नियमावली तयार गरी कम्पनीको रूपमा रूपान्तरण गरिएको थियो। कम्पनीको प्रबन्ध पत्रमा साधारण सभा तथा अधिवेशनले 11 जना सञ्चालक छनौट गर्ने र 11 जना मध्येबाट 1 जना अध्यक्ष हुने व्यवस्था छ। नेपालकै सबभन्दा ठूलो यातायात व्यवसायी संस्थाको रूपमा रहेको यस प्रालीमा करिब 2600 बस सञ्चालनमा छन् भने 2396 जना मतदाताले मतदान गर्न पाउनेछन्। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा उन्नत जातको बिउको प्रयोग गरी तोरी खेती सुरु गरिएको छ। रामपुर नगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 5 मा तोरीको पकेट क्षेत्रलाई निर्माण गरी व्यावसायिक रूपमा खेती गरिएको हो। एक रिपोर्ट। परम्परागत खेती स्थानीय बिउको प्रयोग गरेर निर्वाहमुखी तोरी खेती गरेका कृषकहरूलाई स्थानीय सरकारले सहयोग गरेपछि कम क्षेत्रफलमा बढी उत्पादन लिन सकिने उन्नत जातको बिउको प्रयोग गरी खेती गरेका हुन्। हावापानी भौगोलिक भूबनोटको दृष्टिकोणबाट समेत अत्यन्त उपयोगी सिँचाइको समेत राम्रो सुविधा भएकोले यस क्षेत्रलाई तोरीको पकेट क्षेत्रको रूपमा विकास गरेको हो। स्थानीय बिउको प्रयोग गर्दा पनि राम्रो उत्पादन लिन सकिने भएकोले तेलहन बाली मध्ये सूर्यमुखी भन्दा तोरीका लागि प्राथमिकतामा राखेको स्थानीय जनप्रतिनिधि हिमाल मल्ल बताउनुहुन्छ। 5 नम्बर वडामा हामीले खास गरेर यो कोइलटारी क्षेत्रलाई चाहिँ अलिकति खेती योग्य जग्गाहरू भएको, त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ अब सूर्यमुखी लगाउने भनेर हामीले त्यो कुराहरू ल्याइरहेको थियौँ। त्यो गर्दा गर्दै फेरि अब सूर्यमुखी चाहिँ हाम्रो माथि बिजन खेती गर्ने भन्ने कुरा भइसकेपछि फेरि हामी फेरि यहाँ कृषकहरूसँग सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरिमा कृषकहरूले चाहिँ त्यसबादेखि हामीले अब सधैँ ठाउँबाट अब अलिकति पहिले त्यसरी नै अब तोरी खेती भइरहने र हालसाल अलि तोरी खेती पनि नभइरहेको अवस्थामा हामी तोरी खेती गरौँ न त, एउटा प्याकेजको रूपमा लिएर जाउँ, अगाडि बढाउँ, एउटा नगदे बाली पनि हो, त्यसले गर्दाखेरिमा हाम्रो राम्रो हुन्छ भन्ने हिसाबले हामी त्यसरी लाग्यौँ र उहाँहरूले पनि सबैले त्यही भन्नुभयो। भौगोलिक हिसाबले भित्री मधेससँग तुलना गर्न सकिने रामपुर फाँटमा कृषिको प्रचुर सम्भावना रहेकोले स्थानीय सरकारको निर्माण भएपछि एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत परनिर्भरतालाई न्यूनीकरण गर्ने गरी कृषि व्यवसायलाई व्यवसायीकरण गर्न लागि परेको छ। स्थानीय सरकारले कृषक समूह गठन गरी समूहमा आबद्ध कृषकहरूलाई सहयोग गर्ने क्रममा आफ्ना समूहमा आबद्ध भएका 33 जना कृषकहरूले पहिलो पटक उन्नत जातको बिउ प्रयोग गरी व्यावसायिक रूपमा खेती गरेको
रहेको समूहका अध्यक्ष खगेश्वर अधिकारी बताउनुहुन्छ। स्थानीय सरकारले कृषि उपजमा आत्मनिर्भर बनाउन र नगदे बालीतर्फ कृषकहरूलाई उत्प्रेरित गराई आर्थिक विकासमा टेवा पुर्याउन 1 वडा 1 उत्पादन अन्तर्गत तोरी बालीलाई व्यवसायीकरण गर्ने उद्देश्यले उन्नत जातको बिउको प्रयोग गरी 100 रोपनी क्षेत्रफलमा लगाइएको उत्पादन पनि राम्रै हुने नगरका कृषि शाखा प्रमुख रामहरि पाण्डे बताउनुहुन्छ। यस कोरिटारी क्षेत्रमा 150 रोपनी क्षेत्रफलमा यस तोरी पकेट क्षेत्रले सञ्चालन भइरहेको छ र यसमा हामीले यस कृषकहरूलाई उन्नत बिउमा अनुदान त्यसैगरी विभिन्न फार्म मेसिनरीमा अनुदान उपलब्ध गरेका छौँ र उहाँहरूलाई तालिम पनि दिएका छौँ। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले पनि व्यावसायिक तोरी खेतीलाई जोड दिएको खण्डमा खाने तेलको नाममा बाहिरिने अरबौं रुपियाँ सञ्चित हुने र यहीबाट निर्यात गर्न सकिने सम्भावना देखिन्छ। त्यसका लागि स्थानीय सरकारसँग प्रदेश सरकारले पनि समन्वय गर्न आवश्यक छ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सुनसरीको दुहबी नगरपालिकाले नगरका 7 वटा वडामा स्वास्थ्य चौकी निर्माणको कामलाई तीव्रता दिएको छ। गाउँ गाउँमा स्वास्थ्य क्षेत्रको पहुँच पुर्याउने उद्देश्यका साथ नगरपालिकाले स्वास्थ्य चौकी निर्माणको कामलाई तीव्रता दिएको हो। एक रिपोर्ट। नगरपालिकाले वडा नम्बर 1 देखि 8 मा आधारभूत स्वास्थ्य सुरक्षाको पहुँच पुर्याउन स्वास्थ्य चौकीको निर्माण गरेको हो। वडामा कुनै पनि स्वास्थ्य चौकी नहुँदा वडावासीलाई समस्या हुँदै आएको थियो। वडामा बिरामी परे निजी स्वास्थ्य चौकीमा जानुपर्ने बाध्यता रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि वडाको स्वास्थ्य समस्यालाई प्राथमिकतामा राखेर काम गरिरहेको वडा नम्बर 4 का वडाध्यक्ष राजन कुमार बस्नेतले बताउनुभयो। यो स्वास्थ्य चौकी पहिले दुबई वार्ड नम्बर 4 मा चाहिँ स्वास्थ्य चौकी कुनै पनि थिएन। यहाँका जनताहरू जाँदाखेरि कि 1 नम्बर पुग्नु पर्थ्यो कि भने चाहिँ सामुदायिक यता निजी क्लिनिकतिर जानु पर्थ्यो। त्यसले गर्दा 1 नम्बर वार्डमा शहरी स्वास्थ्य पनि स्वास्थ्य चौकी पनि दुईटै थियो। अनि हामी आइसकेपछि चाहिँ त्यसलाई चाहिँ 1 नम्बरबाट शहरी स्वास्थ्य ल्याएर 4 नम्बरमा राख्यौँ। अहिले 4 नम्बर जनताहरूले शहरी स्वास्थ्यबाटै सेवा लिइरहनु भएको छ र त्यहाँ हामीले अहिले चाहिँ स्वास्थ्य चौकी भवन त्यहाँ बनिरहेको छ। अहिलेको स्वास्थ्य चौकी चाहिँ अलिकति नगरपालिकाकै सटर जस्तोमा बसेर काम चलाइरहेको छ। अब यो केही दिनमै त्यहाँको भवन निर्माण कार्य पुरा हुन्छ। सामान्य रोग लागेर बिरामी पर्दा पनि निजी अस्पताल जानुपर्ने बाध्यताबाट गुज्रिरहेका स्थानीय आफ्नै ठाउँमा सरकारी अस्पताल पाउँदा खुसी भएका छन्। विशेष गरी महिला, वृद्ध तथा बालबालिकालाई नजिकै सरकारी स्वास्थ्य संस्था नहुँदा समस्या परेको थियो। अस्पताल नजिक नहुँदा सुत्केरी महिलाहरूले निकै समस्या झेल्दै आइरहेका थिए भने कुनै समयमा ज्यानै गुमाउनु पर्ने सम्मको स्थिति सिर्जना हुने गर्दथे। निजी अस्पतालमा उपचार गराउँदा महँगो हुने हुँदा स्थानीयको पहुँच भन्दा परको विषय थियो। घर छेउैबाट सेवा सुरु हुँदा प्रभावकारी हुन सके स्वास्थ्य समस्या समाधान हुने विश्वास स्थानीयले लिएका छन्। समस्या आउँदा जस्तो डेलिभरी केस आउँदा हामीलाई डेलिभरी केस आउँदा यहाँ स्वास्थ्य कि यस वार्डमा भन्दाखेरि यस्तो भएको छ किनभने मान्छेलाई टाढा जाँदा कति मान्छेलाई यस्तो अवस्था आइपुग्छ कि बाटोमा यस्तो नराम्रो कुरा भइदिन्छ जसको कारण मान्छेलाई ज्यान समेत गुमाउनु पर्दछ। त्यस कारण यहाँ स्वास्थ्य चौकी बन्यो हामीलाई सौभाग्यको कुरा हो। हाल वडामा शहरी स्वास्थ्य कार्यालय मार्फत सेवाग्राहीले सेवा लिइरहेका छन्। भाडाको घरमा सञ्चालन भइरहेको सो कार्यालय चाँडै नै नवनिर्मित भवनको काम सकिएपछि आफ्नै भवनमा सर्नेछ। अहिले सो स्थायी भवनको अन्तिम चरणको काम भइरहेको छ। स्थानीय तहमै सुविधा सम्पन्न स्वास्थ्य कार्यालय निर्माण भएपछि स्वास्थ्य सेवा सुविधा पाउनेमा स्थानीय ढुक्क छन्। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्दै आएका कम्पनीले सर्वसाधारणलाई ठगी गर्दै आएको पाइएको छ। विभिन्न केबल नेटवर्क कम्पनीले इन्टरनेट सेवा बापत तोकिएको भन्दा 3 गुणासम्म बढी रकम असुल गरी ठगी गरेको हो। एक रिपोर्ट। ग्रामीण क्षेत्रका सर्वसाधारणको सोझोपनाको फाइदा उठाउँदै इन्टरनेट सेवा प्रदायक कम्पनीले लाखौं रकम ठगी गरेको पाइएको छ। झापाको मेचीनगर 6 दोकान डाँडामा कार्यालय रहेको इन्जा केबल नेटवर्क प्रालीले ब्रोडलिङ ब्रान्डको इन्टरनेट सेवा प्रदान गरे बापत बाहुडाङ्गी र इलामको रोङ क्षेत्रका करिब 700 ग्राहकबाट तोकिएको भन्दा 10,000 रुपियाँसम्म प्रति ग्राहक बढी रकम असुलेको पाइएको हो। कम्पनीले 10 MBPS रफ्तारको इन्टरनेट जडान बापत 4500 रुपियाँको ठाउँमा
16,500 रुपियाँसम्म असुलेको पाइएको छ। करिब 700 इन्टरनेटको ग्राहक संख्या रहेको कम्पनीले 2 वर्ष अघिबाट व्यक्ति पिछे मनपरी रकम असुल्दै आएको छ। कम्पनीका सञ्चालक महेन्द्र लावतीले सुरुमा जडान गर्दा लाग्ने 4,500 रुपियाँको इन्टरनेटलाई 17,500 रुपियाँसम्म असुल गर्ने गरेको स्थानीय उपभोक्ताको भनाइ छ। 17,500 चाहिँ सुरुमा हामीले जोड्दाखेरि चाहिँ 17,500 तिरेको, त्यहाँदेखि महिनामा चाहिँ 1,200 चाहिँ हामी तिरेका छौँ। बोल्डिङ कम्पनीको महेन्द्र लावती भन्ने मान्छे हो, अब हाम्रो साथी पनि हो। अब 16,500 रुपियाँ तिरेर सुरुको इन्स्टल 16,500 तिर्यो, त्यसपछि मासिक 1,200 रुपियाँ तिर्यो। बाहुनडाङ्गी र इलामको दक्षिणी क्षेत्रलाई 2 वर्ष अघिसम्म केवल सिग्नल मात्रै दिँदै आएको कम्पनीले अहिले इन्टरनेट सेवा समेत प्रदान गर्दै आएको छ। तर दुर्गम ठाउँमा इन्टरनेट पुर्याएको बहाना बनाएर कम्पनीले मनपरी रकम असुल गरेको उपभोक्ताको भनाइ छ। सेवा चाहिँ भनेको महिनामा एकचोटि जान्छ, अनि फोन गर्नुपर्छ, ल ठिकै छ यहाँ हामी हेर्छौँ भन्छन्, अनि 1 दिन 2 दिन 3 दिनमा अनि बल्ल बल्ल फेरि कल गर्नु पर्यो, कहिले उठाउँदैन फोन। त्यति मात्रै होइन, वर्षभरिको लागि एकैपटक रकम जम्मा गरेका ग्राहकको समेत रकम असुलेर कम्पनीका सञ्चालक लावती आफैले चलाएकाले हरेक महिनाको अन्तिममा इन्टरनेटको लाइन काटिने गरेको उनीहरूको भनाइ छ। यस्तै कम्पनीले इन्टरनेट जडान वापत तिरेको रकमको कुनै पनि प्रकारको बिल नदिने गरेको उपभोक्ताको गुनासो छ। जान्छ अनि फोन गरेर फेरि उयो रिचार्ज सिस्टम पनि कस्तो छ भने महिनै सिस्टम फोन गर्नुपर्छ उनीहरूलाई, डाइरेक्ट हालिदिँदैन। 1 वर्षको पैसा त तिरेछ तर डाइरेक्ट हालिदिँदैन, महिनै पछि फोन गर्नुपर्छ। यता इन्जा केबल नेटवर्क कम्पनीका सञ्चालक महेन्द्र लावतीले आफूले गाउँ-गाउँमा इन्टरनेट सुविधा पुर्याएकोले मनपरी रकम असुलेको बताए। उनले यस विषयमा कसैको गुनासो भए फाइबरको तार उठाएर सेवा बन्द गर्ने धम्की समेत दिएका छन्। बढ्दो माग र ग्रामीण क्षेत्रका स्थानीयको सोझोपनाको फाइदा उठाउँदै मनपरी रकम असुली ठगी गर्ने यस्ता कम्पनी उप नियमनकारी निकायले समयमै नियमन गरी कारबाही गर्न जरुरी छ, नत्र सरकारबाट इन्टरनेट सेवा प्रवाहका निमित्त लिएको लाइसेन्सका कारण सोझा नागरिक दैनिक लुटिने छन् भनी वैधानिक रूपमा ठगी गर्नेहरूको मनोबल झनै बढ्ने पक्का छ। झापा सहकर्मी पुष्कर गुरागाईको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी चैत्र 15 देखि मेलम्चीको पानी परीक्षणका रूपमा वितरण थाल्ने भएको छ। मेलम्ची खानेपानी आयोजनाका अनुसार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको वितरण प्रणालीमा चैत्र 15 देखि पानी पठाउन सुरु गरिने भएको हो। अहिले सुरुङबाट आइरहेको मेलम्ची खोलाको पानी सुन्दरी जलबाट बागमती नदीमा मिसाइएको छ। शुक्रबारदेखि बागमतीमा पानी पठाउन बन्द गरेर सुरुङ भर्न थालिनेछ। सुरुङ भरिन 3 देखि 4 दिन लाग्ने बताइएको छ। सुरुङ भरिएपछि 10 दिन पानी परीक्षणका रूपमा जम्मा गरिने र त्यसपछि सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा खसालिने तयारी रहेको छ। तालिका अनुसार आयोजनाले चैत्र 27 देखि असार 26 गतेसम्म दैनिक 17 करोड लिटर पानी प्रणालीमा पठाएर परीक्षण गर्नेछ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित सुस्ता झोलुङ्गे पुल निर्माणमा ढिलाइ हुँदा सुस्तावासीहरू अझै पनि जोखिमपूर्ण रूपमा यात्रा गर्न बाध्य छन्। पुल निर्माण कार्य समयमै सम्पन्न नहुँदा मर्कामा परेका सुस्तावासी भारतीय बाटो प्रयोग गर्न बाध्य भएका हुन्। तर भारतीय सुरक्षा बल एसएसबीबाट यातना खेप्नु परेको उनीहरूको गुनासो छ। वर्षौंदेखि भारतीय यातना खेप्दै र जोखिमपूर्ण रूपमा डुङ्गाबाट यात्रा गर्दै आएका सुस्तावासीको समस्या समाधान गर्न सरकारले सुस्ता र पक्लीहवा गाउँ जोड्न एसियाको दोस्रो ठुलो झोलुङ्गे पुलको आयोजना दिएको थियो। सरकारले 5 वर्ष अगाडि 2072 सालमा झोलुङ्गे पुलको आयोजना दिए पनि ठेकेदारको चरम लापरवाहीले उक्त पुल निर्माण हुन सकेको छैन। त्रिशुली आश्रय जेवी कन्स्ट्रक्सन कम्पनीले 29 महिनामा सम्पन्न गर्ने गरी 27 करोड रुपैयाँमा उक्त ठेक्का लिएको हो। उक्त पुलको 1571 मिटर लम्बाइ र 1.6 मिटर चौडाइ रहेको छ। उक्त झोलुङ्गे पुल निर्माणमा ठेकेदार कम्पनीले ढिलाइ गर्दै 5 वर्षमा पनि अन्डरग्राउन्डकै कार्यमा सीमित रहेको छ। शुक्रबार सुनको मूल्य उरालो लागेको छ। बिहिबार तोलाको 86,800 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य शुक्रबार तोलामा 600 रुपैयाँले घटेर 86,200 रुपैयाँमा कारोबार भएको हो। साथै तेजाबी सुन पनि तोलामा 600ले नै घटेर तोलाको 85,750 रुपैयाँ
कारोबार भएको छ। यस्तै चाँदी पनि तोलामा 15 रुपियाँले घटेर 1270 कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 73,905 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 73,520 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,089 रुपियाँ कायम गरेको जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको ठूलो भूमिका नहुने आयल निगमको स्पष्टोक्ति। निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको दाबी। पश्चिमाञ्चल यातायात व्यवसायीहरूको प्रथम अधिवेशनमा राजनीतिक विचारका आधारमा प्यानल बनाएर चुनावी प्रतिस्पर्धा। व्यवसायीको अधिवेशनमा राजनीति हावी। पाल्पा जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा उन्नत जातको बिउको प्रयोग गरी तोरी खेती सुरु। नगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम प्रभावकारी बन्दै। पुल निर्माण कार्य समयमै सम्पन्न नहुँदा सुस्तावासी भारतीय बाटो प्रयोग गर्न बाध्य। ठेकेदारको चरम लापरवाहीले निर्माण कार्य 5 वर्षमा पनि अन्डरग्राउन्डमै सीमित। र सुनको मूल्य प्रति तोला 600 रुपियाँले घट्यो, 86,200 रुपियाँमा कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।